सर्लाहीमा अवैध गर्भपतन गराउन खोज्दा एक किशोरीले ज्यान गुमाएकी छिन् बसबरिया गाउँपालिका दुई मानपुर निवासी महेन्द्र सहनीकी सोह्र वर्षकी किरण कुमारीको अवैध तरिकाले गर्भपतन गराउन खोज्दा उत्पन्न स्वास्थ्य जटिलताका कारण ज्यान गुमाउनु परेको हो जिल्ला प्रहरी कार्यालय सरका अनुसार जनकपुर प्रादेशिक अस्पतालमा आइसियुमा राखेर उपचार गराइरहेकी किशोरी किरणको आइतबार दिउँसो मृत्यु भएको हो यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ महेन्द्रकी छोरी किरणको विवाह गर्ने तयारी अभिभावकले गरेपछि केही दिन अगाडि टिकाटालो गराउने क्रममा नयाँ कपडा पहिराउने क्रममा किशोरीको पेट अस्वाभाविक रूपमा ठुलो देखेपछि परिवारका सदस्यले उनी गर्भवती रहेको आशंका सहित खोजबिन गर्दै धनकौलको एक क्लिनिकमा स्वास्थ्य परीक्षण गर्दा किशोरी सात महिनाको गर्भवती रहेको खुलेको थियो उनी गर्भवती रहेको खुलेपछि क्लिनिक सञ्चालकले किशोरीलाई गर्भपतनको औषधि खान दिएपछि त्यसको भोलिपल्टबाटै किशोरीको अत्यधिक रक्तस्राव सुरु भएको थियो रक्तस्रावले शिथिल बन्दै गएपछि किशोरीलाई उपचारको लागि जेठ एक्काइस गते प्रादेशिक अस्पताल मलङ्गवा लगियो त्यहाँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि किशोरीलाई जेठ बाइस अस्पताल जनकपुर लगिएकोमा जेठ तेइस गति शल्यक्रिया गरी किशोरीको गर्भबाट सात महिनाको मृत शिशु निकालिएको थियो त्यसपछि उनलाई जनकपुर प्रादेशिक अस्पतालकै आइसियुमा राखेर रा, उपचार गर्ने क्रममा आइतबार मृत्यु भएको हो किशोरी कोसँगको यौन सम्बन्धपछि गर्भवती भएकी हुन् खुलेको छैन किशोरी यौन शोषणमा परेको हुन सक्ने अनुमान गरिएको छ किशोरीका अभिभावकले अहिलेसम्म यस विषयमा केही नबताएको प्रहरीले जनाएको छ किशोरीलाई गर्भपतनको औषधि दिने क्लिनिक सञ्चालकलाई प्रहरीले निगरानीमा राखेको जानकारी दिएको छ जनकपुर प्रहरीबाट किशोरीको मिसिल प्राप्त भएपछि थप अनुसन्धान अगाडि बढाइने प्रहरीले जानकारी दिएको छ